सबैलाई हार्दिक नमस्कार। सबै चाहिँ आज पनि म महाभारतमा के छ श्रृङ्खलाको 9औं निबन्ध लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। निबन्धको शीर्षक छ अतृप्त यौवन। र यौवन अवस्था जतिसुकै उमेर प्राप्त भए पनि मान्छे तृप्त हुँदो रहेनछ भन्ने यो निबन्धले सन्देश दिन खोजेको छ। ययाति राजालाई सन्दर्भ बनाएर अतृप्त यौवन। बृहस्पतिका जेठा पुत्र कचलाई शुक्राचार्यकी पुत्री देवयानीले मन पराउँछिन् र आफूसँग विवाह गर्न प्रस्ताव पनि राख्छिन्। तर कचले धर्मबहिनी भएकाले देवयानीसँग विवाह गर्न अस्वीकार गर्छन्। त्यसपछि देवयानीले कचलाई सञ्जीवनी विद्या सफल नहुने श्राप दिन्छन् भने कचले पनि देवयानीलाई कुनै ऋषिपुत्रसँग विवाह नहुने भनेर श्राप दिन्छन्। जलक्रीडामा गएका देवयानी र शर्मिष्ठाका बीचमा वस्त्र अदल बदल हुँदा झगडा हुन्छ र शर्मिष्ठाले देवयानीलाई कुवामा खसारिदिन्छन्। ययातिले देवयानीलाई कुवाबाट निकाल्छन्। पिता शुक्राचार्य समक्ष पुगेर देवयानीले सबै वृत्तान्त बताउँछिन् र शुक्राचार्यले सम्झाउँदा पनि देवयानीको असन्तोषको अन्त्य हुँदैन। शुक्राचार्यले शर्मिष्ठाका पिता वृषप्रभालाई हप्काउँछन् र राज्य नै छाडेर जान उद्यत भएको कुरा पनि सुनाउँछन्। त्यसपछि वृषप्रभाको आदेशले शर्मिष्ठा देवयानीको नोकर बनेर देवयानी र शुक्राचार्यलाई सन्तुष्ट दिलाउन तत्पर हुन्छन्। देवयानी र ययातिका बीचमा वैवाहिक सम्बन्ध गाँसिँदा नोकर्नीका रूपमा शर्मिष्ठा पनि ययातिकै दरबारमा भित्रिन्छन्। ययाति र देवयानीलाई पुत्र लाभ हुन्छ भने ययाति र शर्मिष्ठाका बीचमा पनि एकान्त मिलन भएपछि पुत्र प्राप्त हुन्छ। ययातिको समागमबाट शर्मिष्ठालाई पुत्र लाभ भएको थाहा पाएर क्रुद्ध भई देवयानी पिता कहाँ पुग्छन् र शुक्राचार्यले ययातिलाई यौवनकालमै बुढो हुने श्राप दिन्छन्। देवयानीसँगै शर्मिष्ठालाई पनि विदाई गर्दा शुक्राचार्यले ययातिलाई शर्मिष्ठासँग सहवास नगर्नु भन्ने शर्त मान्न बाध्य बनाएका थिए। रजस्वला भएपछि शर्मिष्ठाले ऋतुदान मागेकाले ययातिले बाध्य भएर शर्मिष्ठालाई ऋतुदान गरेका थिए। ययाति र शर्मिष्ठाको मिलनबाट पुत्रलाभ हुनु पूर्व शर्तको विपरीत कार्य भएकाले देवयानी र शुक्राचार्य दुवै ययातिसँग क्रुद्ध हुनु अस्वाभाविक पनि होइन। राजा ययातिले आफूलाई दानी ठान्दथे, तर शर्मिष्ठाले बारम्बार गरेको ऋतुदानको याचनालाई उनले उपेक्षा गर्न पनि सकेनन्। फलस्वरूप उनी शुक्राचार्यको शर्तलाई उल्लङ्घन गर्न बाध्य भएका हुन्। शुक्राचार्यको श्राप पाएपछि ययाति अत्यन्त चिन्तित भए। त्यसपछि उनले शुक्राचार्यसँग आफू देवयानीका साथ युवावस्थामा तृप्त नभएको हुँदा कृपा गरेर आफ्नो शरीरमा वृद्धत्वले प्रवेश नगरोस् भन्ने अनुरोध गरे। फलस्वरूप शुक्राचार्यले ययातिलाई अर्कै व्यक्तिबाट यौवनावस्थामा प्राप्त गरेर आफ्नो वृद्धत्व अर्का व्यक्तिमा प्रवेश गराउन सक्ने सुविधा उनलाई प्रदान गरे। ययातिले आफ्नो जुन पुत्रले आफूलाई यौवनावस्था प्रदान गरेर वृद्धत्व ग्रहण गर्छ उसैले राज्यभोग गर्नेछ भन्ने कुरा व्यक्त गरे भने शुक्राचार्यले पनि त्यसलाई स्वीकार गरे। देवयानीबाट यदु र तुर्वसु दुई छोराहरू उत्पन्न भए भने शर्मिष्ठाबाट द्रुयु, अनु र पुरुगरी 3वटा पुत्रहरू जन्मिए। उनले सर्वप्रथम ज्येष्ठ सुपुत्र यदुसँग आफू जवानीको भोगबाट तृप्त नभएकाले
1000 वर्ष युवावस्था प्रदान गर्न आग्रह गरे। खानपिनबाट अनेकौं दोष उत्पन्न हुने, दारीजुगा सेता हुने, जीवनको आनन्द समाप्त हुने, दुर्बल र दुब्लो हुने, कुनै कामकाज गर्न नसक्ने, युवतीहरू र नोकरले पनि तिरस्कार गर्ने भएकाले आफू यौवन अवस्थाको बदलामा वृद्धावस्था स्वीकार गर्न यदि समर्थ भएनन्, आफूलाई असमर्थ ठाने। यातीले त्यसै गरी माइला छोरा ध्रुवसुसँग अनुरोध गरे, तर उनले पनि बल र रूपको अन्त्य गरी बुद्धि, प्राण शक्ति र कामभोगलाई नाश गर्ने वृद्धावस्था आफूलाई अस्वीकार रहेको ठहर गरे। यातीले अर्का साइला पुत्रसँग द्रुह्युसँग अनुरोध गर्दा उनले पनि बुढो मान्छे हात्ती, घोडा र रथमा चढ्न नसक्ने, स्त्रीको उपभोग गर्न असमर्थ हुने र बोली पनि लर्खराउने भएकाले आफूलाई वृद्धावस्था स्वीकार्य नरहेको बताए। त्यसपछि यातीले काइला छोरा अनुसँग अनुरोध गरे, तर उनले पनि बुढो मान्छे बच्चाले झैं असमयमै भोजन गर्ने, अपवित्र रहने र यथा समयमा अग्निहोत्र पनि गर्न नसक्ने भएको हुँदा वृद्धावस्था आफूलाई अस्वीकार रहेको ठहर गरे। आफूलाई यौवन अवस्था प्रदान गर्न अस्वीकार गर्ने चारवटै पुत्रहरूलाई यातीले श्राप पनि दिए। सबै पुत्रहरूबाट निराश भएपछि उनी अन्तमा केही आशा पलाउँछ, केही गर्छ कि कान्छो छोराले भनेर उनी कान्छा पुत्र पुरुषसँग आफूलाई 1000 वर्षसम्म यौवन अवस्था प्रदान गरी वृद्ध अवस्था ग्रहण गर्न अनुरोध गरे। पिताको वचनलाई कान्छा छोरा पुरुले सहर्ष स्वीकार गरे र गुरुजनको आज्ञा पालन गर्ने मनुष्यका लागि पुण्य, स्वर्ग र आयु प्राप्त हुन्छ। गुरुकै प्रसादद्वारा इन्द्र तीनै लोकको शासन गर्न समर्थ भएका हुन्। त्यसैले गुरुस्वरूप पिताको अनुमति प्राप्त गरेर मनुष्यले सम्पूर्ण कामनाहरूको पूर्ति गर्न सक्छ भन्ने कुरा पुरुलाई थाहा थियो। फलस्वरूप यातीले पुरुलाई तिम्रो राज्यमा सबै प्रजाको कामना पूरा होस् भन्ने आशीर्वाद दिए र आफ्नो वृद्धावस्था कान्छा छोरा पुरुलाई प्रदान गरेर पुरुको युवावस्था राजा यातीले ग्रहण गरे। पुरुबाट 1000 वर्षसम्म युवावस्था प्राप्त गरेर याती अत्यन्त प्रसन्न भई विषय भोगहरूको सेवन गर्न थाले। यज्ञ, श्राद्ध र दानद्वारा उनले सबैलाई तृप्त गर्दै गए। आफूलाई 1000 वर्षसम्म मात्र युवावस्था प्राप्त भएको भन्ने सम्झेर उनी बेला बेलामा अत्यन्त दुखी पनि हुन्थे, किनकि त्यो उनका लागि छोटो समय जस्तो लाग्यो र प्रत्येक मिनेट अनि प्रत्येक सेकेन्डको स्मरण गर्दै उनले विषय भोग गर्दै गए। उनले 1000 वर्षको अवधि अप्सरासँग रमण गरेरै बिताए। निर्धारित अवधि पूरा भएपछि उनले रुचि, उत्साह र समय अनुसार विषय वासनाको उपभोग गरे पनि घिउको आहुति पर्दा अग्नि झन्झन प्रज्वलित हुँदै गए जस्तै विषय वासनाको उपभोग गरेर मान्छेको मन कहिले पनि तृप्त हुँदो रहेनछ भन्ने अनुभूति उनले गरे। यस पृथ्वीमा भएभरका ऐश्वर्य सहित सम्पूर्ण स्त्रीहरू एउटै व्यक्तिको लागि पनि पर्याप्त छैनन्, अर्थात् सम्पूर्ण स्त्री ऐश्वर्य र स्त्रीहरूको सेवन गर्ने अवसर एउटा मान्छेलाई प्राप्त भए तापनि त्यस्तो मान्छे पूर्ण रूपमा विषय वासनाबाट, यौवनको चाहनाबाट ऊ कहिले पनि तृप्त हुन सक्दो रहेनछ भन्ने अनुभूति यातीलाई भयो। त्यसैले तृष्णाको त्याग गर्नु पर्दो रहेछ भन्ने कुरा यातीले आत्मसात गरे। 1000 वर्षसम्म विषय भोग गर्न वरदान स्वरूप यौवन अवस्था प्राप्त गर्दा पनि आफ्नो तृष्णा बढिरह्यो भनेर अनन्त तृष्णालाई छाडेर परब्रह्म परमात्मामा मन लगाएर द्वन्द्व र ममताले रहित भएर वनमा गई उनले मृगका साथमा विचरण गर्छु भन्ने प्रतिज्ञा यातीले गर्न उनी अग्रसर भए। विषय भोग गर्ने यौवन अवस्थाबाट मान्छे कहिले पनि अगाउँदो रहेनछ।
भन्ने शाश्वत चिन्तनको अनुभूति गरेर ययातिले आफ्नो आज्ञा सिरुपर गर्ने प्रिय पुत्र पुरुलाई राज्यको उत्तराधिकार सुम्पने निर्णय गरेपछि शुक्राचार्यका नाति र देवयानीका जेठा छोरा यदु हुँदाहुँदै कान्छा छोरा शर्मिष्ठाका कान्छा छोरा पुरुले कसरी उत्तराधिकार पाउन थाले भन्ने जिज्ञासा सबै प्रजाका सामुमा उत्पन्न हुनु अस्वाभाविक पनि भएन। पिताको प्रतिकूल हुने पुत्र वास्तवमा पुत्र मानिँदैन। पिताको प्रतिकूल हुने पुत्र वास्तवमा पुत्र मानिँदैन र जसले माता पिताको आज्ञा मान्छ, हित चिताउँछ अनि आमा बुबाको माता पिताको अनुकूल आचरण गर्छ, वास्तवमा त्यही पुत्र मानिन्छ भन्ने दृष्टिकोण प्रस्तुत गर्दै यदु मात्रै होइन, माइला छोरा त्रुवसु, साइला छोरा द्रुह्यु र काइला छोरा अनुले पनि आफ्नो वचनलाई तिरस्कार गरेको हुँदा तिनीहरू सबै राज्यको उत्तराधिकार प्राप्त गर्नबाट वञ्चित भएका हुन्। पुरुले मित्र रूपमा आफ्नो कामना पूरा गरेकाले र शुक्राचार्यले पनि जसले तिम्रो आज्ञा अनुसरण गर्छ त्यही पुत्र राजा हुनेछ भन्ने वरदान दिएको हुनाले पुरुलाई राज्यको उत्तराधिकार सुम्पन खोजेको वास्तविक रहस्य ययातिले प्रजाहरूको समक्ष बताएपछि प्रजाहरूले चित्त बुझाएका थिए। वाराङ्गने नृपनीति रनेको रूपा, भर्तीहरूले भनेका छन् वाराङ्गने व नृपनीति अनेक रूपा भनेर भर्तीहरूले राजनीतिलाई वेश्यावृत्तिसँग तुलना गरेका थिए। राजनीतिक वेश्यावृत्तिमा पवित्रताले ठाउँ पाउन सक्दैन भने यौवन र धनको उन्मादले पनि मान्छेलाई कहिले पनि चोख्याउन पवित्रता प्रदान गर्न सक्दैन। 1000 वर्षसम्म यौवन अवस्था प्राप्त गरेर अविच्छिन्न उनले विषय भोग गर्दा पनि कामवासना र ऐश्वर्यको भोगबाट राजा ययाति तृप्त हुन सकेनन् भने मुस्किलले हामीलाई प्राप्त भएको 60-70 वर्षको अल्पायुमा हामीले आफ्नो अमूल्य जीवनलाई, मानव जीवनलाई कामवासना, सुख, भोग, ऐश्वर्यमै लिप्त गराइराख्यौँ, त्यसैमा डुबिराख्यौँ भने हाम्रो यौवन अवस्था मात्र होइन, सम्पूर्ण जीवन नै अतृप्त भएर समाप्त हुनेछ भन्ने कुरामा हामीहरू यथा समयमै सचेत हुनु जरुरी देखिन्छ। यो महाभारतको आदि पर्वसँग सम्बद्ध अतृप्त यौवन शीर्षकको यो 9औं निबन्ध यति नै रह्यो। वास्तवमा यौवन एउटा आँधी हुरी जस्तो एउटा अन्धो वेग हुन्छ जसले मान्छेलाई त्यसलाई फसाउँछ, कुवामा फसाएपछि निस्कन गाह्रो हुन्छ। त्यसकारणले गर्दा यो यौवन अवस्थामा मान्छे जतिसुकै डुबे पनि, जतिसुकै विषय भोग गरे पनि मान्छे अतृप्त हुन्छ। यी चाहिँ अतृप्त भएर गएका थिए, अतृप्त हुँदैछन् र अतृप्त भएरै जानेछन् भन्ने सन्दर्भ यो यौवन अवस्थामा मान्छे भुल्दा भुल्दै आफ्नो जुन कर्म हो, आफ्नो जुन धर्म हो, आफ्नो जुन कृति, ऐश्वर्य, मानव जीवनको मूल्य हो त्यो हामीले आत्मसात गर्न सकौँ, यही गर्दै जान सक्यौँ भने निश्चय नै हाम्रो बाल्य, यौवन, वृद्ध सम्पूर्ण जीवनका सबै अवस्थाहरू क्रमशः सार्थक हुँदै जानेछन्। र यो निबन्ध सुनेर आफ्नो मनमा लागेका प्रतिक्रियाहरू व्यक्त गरिदिनु हुन सम्पूर्ण श्रोता महानुभावहरूमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।